नमस्ते। युक्रेनको घटना अथवा युक्रेनमाथि रुसको सैन्य अपरेसन जो भनिएको छ त्यो सुरु भएको झन्डै चाहिँ तपाईको 2 हप्ता हुन थाल्यो। अब यो बीचमा डरलाग्दा तस्बिरहरू बाहिर आएका छन्, धेरै महत्त्वपूर्ण आएका छन्। यद्यपि युक्रेन र रुसका बीचको युद्धको अन्तिम चाहिँ परिदृश्य कस्तो हुन्छ त्यो टुङ्गो लागेको छैन, तर मलाई यो दुईटा रूप बाहेक त्यस रूपमा जाला भन्ने लाग्दैन। या त युक्रेनमाथि रुसले पुरै नियन्त्रण गरेर रुस अनुकूलको सरकार त्यहाँ बन्छ, या भनेपछि तपाईको अब युक्रेनबाट अहिलेका राष्ट्रपतिको पलायन हुन्छ र समानान्तर सरकार उनले बाहिर चाहिँ एउटा निर्वासित सरकार गठन गर्छन्, जसको प्रयासमा उनले लागेका छन् र त्यो फैलिँदै गएर तपाईको विशुद्धको रूप लिन सक्ने सम्भावना पनि छ। तर मलाई के लाग्दैन भन्छ भने अब या त विशुद्धको दिशामा जाओस् वा चाहिँ युक्रेनमा चाहिँ अर्को सरकार बनोस्, तर यो घटनामा अब रुसको पराजय हुँदैन भन्ने कुरा स्पष्ट भइसकेको छ। अब अहिले माने यो झन्डै 2 हप्ताको बीचमा युद्धका जुन तस्बिरहरू देखिए त्यसले केही कुराहरूको टुङ्गो लगाएको छ। हामीले त्यो राम्रोसँग ध्यान दिन आवश्यक छ। पहिलो टुङ्गो के हो, निष्कर्ष के हो भन्छ भने अहिलेसम्मको युद्धको निष्कर्ष के हो भन्छ भने अमेरिकालाई जो विश्वको नेतृत्वकर्ता भनेर अब सबैले मान्दै आएका थिए, एउटा भ्रम थियो, त्यसको अन्त्य भएको छ र अमेरिकाले विश्वको नेतृत्व गर्न सक्दैन भन्ने कुरा युक्रेनको घटनाले देखाएको छ। किन उसले चाहिँ जेलेन्स्कीलाई चाहिँ उकासेर सबै प्रकारको सहयोग गर्छौं, मिलिटरी सहयोग पनि गर्छौं भन्ने सम्मको आश्वासन दिएर जुन धोका दियो, अहिले युक्रेन जसरी फस्यो, त्यसले अमेरिका वास्तवमा भित्र धेरै खोक्रो भइसकेको रहेछ भन्ने कुरो साबित गर्यो हैन। अमेरिकाको त्यो औकात छैन जुन औकात चाहिँ 1 दशक अगाडि विश्वमा देखिन्थ्यो। जस्तो सिरिया आक्रमणसम्म, लिबिया आक्रमणसम्म अमेरिकालाई जुन रूपमा हेरिन्थ्यो त्यो अवस्था अमेरिकाको छैन र उसको नेतृत्वदायी भूमिका अब समाप्त भयो। युक्रेन युद्धको एउटा निष्कर्ष मैले देखेको निष्कर्ष। दोस्रो के भयो भन्छ भने नेटो भन्ने जो सैन्य संरचना थियो त्यो कागजको खस्टो मात्रै हो, त्यो कुनै चाहिँ ताकत भएको शक्ति होइन। अब त्यसलाई चुनौती दिने शक्तिहरू धेरै विकास भइसकेका छन् भन्ने कुरा पनि देखियो हैन। जस्तो अहिले युक्रेनको लडाईँमा यत्रो हार गुहार माग्दाखेरि पनि उनीहरू चाहिँ रुससँग लड्नको निम्ति युक्रेनमा आउन सिधै इन्कार गरे। त्यो अमेरिकाले पनि इन्कार गर्यो, त्यो नेटोले पनि इन्कार गर्यो र इन्कार गर्नुका पछाडि के थियो भन्छ भने युद्धमा जितिदैन भन्ने निष्कर्ष नै हो। त्यसकारणले नेटो एउटा चाहिँ विश्वस्तरको सबैभन्दा बलियो शक्ति हो भन्ने भ्रम पनि तपाईको समाप्त भयो। अब तेस्रो यसको निष्कर्ष के देखियो भन्छ भने जो पश्चिमा शिविर, जसलाई हामीले पश्चिमा शिविर भनिरहेका छौं, अमेरिकाले नेतृत्व गरेको युरोप लगायत अब एसिया, ल्याटिन अमेरिका अथवा अफ्रिकाका धेरै देशहरू त्यसको वरिपरि थिए, त्यसमा भारी विचलन र एउटा चाहिँ बिखराव देखा परेको छ हैन। जस्तो अहिले रुसमाथि नाकाबन्दी प्रतिबन्धहरू जति लगाए, अहिले पश्चिम युरोपका देशहरू, बेलायत र अमेरिका लगायतले जो लगाए त्यसलाई अस्वीकार गर्ने देशहरू धेरै देखिए जो अहिलेसम्म अमेरिकन कित्ताका हुन् भनी चाहिँ मानिन्थ्यो। जस्तै ब्राजिल अथवा चाहिँ तपाईको इन्डिया अथवा चाहिँ तपाईको मेक्सिको लगायतका ठुलठुला देशहरू जसको चाहिँ विश्व राजनीतिमा ठुलो भूमिका छ, यिनी देशहरूले रुसमाथि लगाएको प्रतिबन्धलाई स्वीकार नगर्ने अथवा चाहिँ त्यसलाई पालना नगर्ने घोषणा गरे। पश्चिमी शिविरमा एउटा ठुलो चाहिँ तपाईको विभाजन देखा परेको छ। चौथो यसको निष्कर्ष नेटो भित्रै विभाजन देखा परेको छ। अब नेटोलाई जस्तो 1991 मा सोभियत संघको विघटनपछि अब जो रुस कमजोर भएर गयो, त्यसपछि चाहिँ साना देशहरूलाई दबाब दिएर अमेरिकनहरूले धमाधम नेटोमा सामेल गरेका थिए। जस्तो चाहिँ तपाईको अब के अरे चाहिँ क्रोएसिया भयो अथवा बल्गेरिया भयो, हंगेरी भयो, यस्ता लगायतका कति पूर्वी युरोपीय देशहरू जो सोभियत संघबाट अलगिएका थिए उनीहरूलाई नेटोमा सामेल गरिएको थियो। यस्ता देशहरूले नेटो र रुसका बीचमा युद्ध भयो भने आफू युद्धमा सामेल नहुने र नेटोबाट आफ्ना सेना फिर्ता गर्ने घोषणा गरे हैन। एकातिर यो विभाजन आयो, अर्कोतिर तपाईको युक्रेनको मामिलामा अमेरिका र पश्चिम युरोपका देशहरू विशेष गरिकन जर्मनी र फ्रान्सका बीचमा
ठुलो विभाजन आएको छ र युक्रेन सङ्कटको नेतृत्व अथवा वार्ता गर्ने होस् वा सम्झौता गराउने प्रयास गर्ने होस् वा रुससँग कुराकानी गर्ने मामिलामा होस्, अमेरिका धेरै पछि परेको छ। उसको कुनै पनि भूमिका देखिएन अहिले, हैन? जबकि रुस र जर्मनीले अग्रपङ्क्तिमा उभिएर रुससँग कसरी चाहिँ एउटा सम्झौतासम्म पुर्याउने भन्नको निम्ति धेरै पटक पहल गरे, धेरै पटक वार्ता गरे। त्यसैले अब विश्वको द्वन्द्वमा, मैले यहाँ जोड्न खोजेको विश्वको द्वन्द्वमा युरोपियन शक्तिहरू एउटा चाहिँ लिडरको रूपमा अगाडि बढे, हैन? अब जुन भूमिकामा हिजोसम्म नेटो थियो, सबै नेटोको नामबाट अमेरिकाले चाहिँ तपाईको प्रतिनिधित्व गर्थ्यो, हैन? उसलाई नेता मानिएको थियो। त अब अहिले आएर अमेरिका बिना नै उनीहरूले अब यस्ता चाहिँ घटनाहरूमा चाहिँ तपाईको आफ्नो पहलकदमी अगाडि बढाए। त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्छ भने विश्वको यो ध्रुवीकरणमा पश्चिमी युरोप एउटा सेन्टरको रूपमा उदाउने चाहिँ सम्भावना एकदम बढ्यो र त्यो दिशातिर अगाडि बढिरहेको छ। सायद मलाई लाग्छ यो अमेरिकासँगको ठुलो अविश्वासबाट पैदा भएको छ। जस्तो अमेरिकाले पनि सायद त्यो बुझेरै हो, भित्र उनको आन्तरिक चाहिँ तपाईको सम्बन्ध कस्तो छ भन्ने कुरा बुझेरै हो। जसरी अमेरिकाले नेटो हुँदाहुँदै अकस भनेर बेलायत र अस्ट्रेलियासँग मिलेर छुट्टै एउटा सैन्य सङ्गठन बनाएको छ, हैन? 1 वर्ष अगाडि बनाएको छ र त्यो के आधारमा बनाएको छ भन्छ भने जातीयता, भाषा र संस्कृति एउटै भएका देशहरूको बीचमा मात्रै अकस बनाएको छ। र त्यो के हो भन्छ भने युरोपियन देशहरूप्रतिको अविश्वास हो, अरू केही पनि होइन। र अब त्यही बुझेर होला अफगानिस्तानको घटनापछि युरोपियन युनियनले अब अमेरिकाको नेतृत्वमा मात्र काम गर्न सकिँदैन भन्ने निष्कर्ष निकालेर उनले ईयूको छुट्टै सैन्य संरचना हुनुपर्छ भनेर अहिले 5000 जति संख्याको चाहिँ एउटा सैन्य संरचना बनाउने उनले निर्णय गरिसकेका छन्। भनेपछि अमेरिकाको आफ्नो छुट्टै सैन्य संरचना र युरोपियनहरूको आफ्नो छुट्टै सैन्य संरचना, यसले नेटोलाई बिस्तारै अब विघटनको दिशातिर अगाडि बढाइरहेको छ, धकेलिरहेको छ। अब अहिले युक्रेनको मामिलाहरूमा तपाईको जस्तो जर्मनी, फ्रान्स लगायतका देशहरूको असन्तुष्टिको अर्को कारण छ, हैन? जसको विषयमा त्यति खुला बहस भएको छैन, हैन? मान्छेलाई, आम मान्छेलाई धेरै जानकारी पनि छैन। तर यथार्थ के हो भन्छ भने अहिले जस्तो युक्रेनलाई जुन दुर्दशामा अमेरिकाले हाल्यो अथवा चाहिँ जेलेन्स्कीलाई प्रयोग गर्यो, त्यसका पछाडि जेलेन्स्की नै किन प्रयोग गर्यो त्यसका पछाडि गहिरो कारण छ, हैन? जस्तो उनीहरूले के अरे चाहिँ 1914 मा सडकबाट निर्वाचित राष्ट्रपतिलाई अपदस्थ गर्न लगाए, त्यहाँबाट एउटा न्यू सुरु भएको हो। त्यसपछि बोरिसनको तपाईको राष्ट्रपति भने सायद मलाई लाग्छ उनले पनि अमेरिकनहरूको मिसनमा पुरै समर्पित भएर काम गर्न सकेनन् वा चाहेनन्, हैन? रुस विरोधी हुँदाहुँदै पनि उनले चाहिँ ठ्याक्कै अमेरिकन मिसनमा काम गर्न सकेनन् वा चाहेनन्। त्यसपछि एकाएक फिल्मी क्षेत्रबाट निकालेर जेलेन्स्कीलाई चाहिँ तपाईको चुनावमा उतारियो र उनले ठुलो मतले जिते। र 2019 मा राष्ट्रपतिको जो चुनाव भयो त्योभन्दा अगाडि जो अहिले युक्रेनका राष्ट्रपति छन् उनी विशुद्ध फिल्मी हास्य कलाकार थिए र उनको एउटा फिल्मी कम्पनी छ, युक्रेनमा विख्यात एउटा फिल्मी कम्पनी छ, साह्रै चर्चित छ। उनी एउटा फिल्मी क्षेत्रको सेलिब्रिटी हुन् र उनीहरूले एउटा सेलिब्रिटी, एउटा मैले भन्न खोजेको एउटा अराजनीतिक व्यक्तिको चयन गरे। त्यो यसकारणले गरे कि जेलेन्स्कीले राजनीति बुझेका छैनन् अथवा विश्वको उथलपुथल बुझेका छैनन्, त्यसकारणले उनलाई प्रयोग गर्न सजिलो हुन्छ, हैन? मूर्खतापूर्ण ढङ्गले त्यस्ता मान्छेहरू प्रयोग हुन्छन् जसलाई सम्बन्धित विषयमा ज्ञान हुँदैन। एउटा त्यो चयन हो भन्ने देखिन्छ। दोस्रो त्योभन्दा महत्त्वपूर्ण चिज के हो भन्छ भने अमेरिकनहरूले बडो कुशलतापूर्वक एउटा सेलिब्रिटी अथवा आम जनताको बीचमा स्थापित भएको यस्तो पात्र खोजे जो यहुदी हो, जो युक्रेनी सभ्यताबाट आएको मान्छे होइन, जो यहुदी हो। र तपाईँ हामीलाई सबैलाई थाहा छ अहिले अमेरिका चलाउने झन्डै सबै यहुदीहरू हुन्। जस्तो मास्टरमाइन्ड यहुदीहरूको हो। अब सम्पत्ति पनि सम्पत्तिको ठुलो हिस्सा यहुदीहरूको हातमा छ। यहुदी बिना अमेरिका चल्न सक्ने अवस्था अहिले पनि छैन, हैन? गैर यहुदीहरूबाट मात्रै अमेरिका चल्न सक्ने अवस्था अहिले पनि छैन। त्यसकारणले गर्दाखेरि त्यो यहुदीलाई उनीहरूले छनौट गरे र जेलेन्स्कीलाई अगाडि बढाउनुको पछाडिको एउटा महत्त्वपूर्ण कारण यहुदी हुनु थियो। र अहिले युक्रेनलाई
जुन आगोको उसमा झोसे अब उनको यो मानसिकता र मनोविज्ञान हेर्दाखेरि जस्तो वार्ता गर्ने इन्कार गर्ने, रुससँग वार्ता गर्ने इन्कार गर्ने, अथवा चाहिँ तपाईँको कुनै पनि सम्झौता गर्ने इन्कार गर्ने, त्यति मात्रै होइन, रुसले जो सैन्य अपरेसन सुरु गर्यो यसका पछाडिको उसले कारण के देखाएको छ भन्छ भने जस्तो एउटा त युक्रेनलाई नेटोमा सामेल गर्ने एउटा प्रयास हो, उनले निवेदन दिए, जेलेन्स्कीले निवेदन दिए। दोस्रो कुरा चाहिँ युक्रेनभित्र रुससँग लड्नको निम्ति अथवा रुसको विरोधलाई लक्षित गरिकन एउटा चाहिँ परमाणु भट्टीहरू एकदम तीव्र रूपमा विकास गरियो, रासायनिक हतियारहरू उत्पादन उद्योगहरू स्थापित गरियो, जुन चिजलाई नै अहिले चाहिँ रुसले निशाना बनाइरहेको छ। परमाणु भट्टी र रासायनिक हतियार उत्पादन गर्ने कारखानाहरूलाई रुसले निशाना बनाइरहेको छ। र अब यो सबै योजना एउटा भयो र थप अमेरिकनहरूले के गराए, युक्रेनलाई चाहिँ तपाईँको युद्धमा, रुसलाई चाहिँ युद्धमा तान्नको निम्ति उनले के गरे भन्छ भने डोनेट्स्क र लुहान्स्क भन्ने जो अहिले स्वतन्त्र देश घोषित गरे पूर्वी युक्रेनका, ती दुईटा देशमा रुसी भाषीहरूको अथवा रुसीहरूको बाहुल्यता छ। त्यहाँ एउटा ठुलो नरसंहार सुरु गरियो र रुसले अपरेसन गर्नुभन्दा अगाडिसम्म रुसले अन्तर्राष्ट्रिय मञ्चमा बारम्बार कुरो उठाएको थियो कि जेलेन्स्कीले जो नरसंहार गरिरहेको छ यसलाई रोक्नको निम्ति पहल गर्नुपर्छ। तर पश्चिमाहरूले यसमा चाहिँ सुनेको नसुने गरिसकेपछि रुस चाहिँ अपरेसनको घोषणा गरेर अगाडि बढेको हो। अब यो सबै पाटो खुल्छ, बिस्तारै खुल्दै पनि गएको छ। त्यसैले अब सम्भावना के देख्यो भन्छ भने अब युक्रेनमाथि रुसले नियन्त्रण गर्छ, त्यसमा शङ्का अब छैन। युक्रेनमाथि नियन्त्रण गर्छ र नियन्त्रणपछि त्यहाँ एउटा गृहयुद्ध सुरु हुन्छ। जस्तो अहिले आएका समाचारअनुसार अमेरिकनहरूले भाडाका सैनिकहरू पठाइरहेका छन्, जस्तो अफगानिस्तान युद्धबाट रिटायर भएका आफ्ना सैनिकहरू, त्यसपछि अमेरिकाले बनाएर राखेका जिहादीहरू, मुस्लिम जिहादीहरू हैन, आतंकवादीहरू लगायत चाहिँ तपाईँको एउटा भाडाका सैनिकहरू युक्रेन पठाउने र युक्रेनीहरूलाई, त्यहाँका चाहिँ स्थानीय मान्छेहरूलाई रुसका विरुद्ध लड्नुपर्छ भन्ने नाममा गृहयुद्धमा झोस्ने र एउटा युद्धलाई लम्ब्याउने एउटा रणनीति गइरहेका छन्। र अर्को अमेरिकाले सुरुदेखि भन्दै आएको हो र अब त्यो काम लगभग चाहिँ कम्प्लिट भइसकेको जस्तो देखिन्छ। जेलेन्स्कीलाई चाहिँ रुसबाट बाहिर निकालेर हैन निर्वासित सरकार बनाउने, जसरी उनले दलाई लामालाई गरे। दलाई लामालाई बाहिर चीनबाट बाहिर निकालेर उनले सरकार गठन गर्न लगाए र त्यो सरकारको नाममा अहिलेसँग चीनसँग राजनीति गरिरहेका छन्। त्यसैले जेलेन्स्की अब यस्तो पात्र हुने भयो जो चाहिँ तपाईँको रुससँग पश्चिमाहरूले राजनीति गर्ने एउटा हतियार बन्ने भयो आफ्नो देशबाट बाहिर भागेर। अब यो दुईटै चिजले दुईटा चाहिँ निष्कर्ष मैले निकाल्न खोजेको छु। पहिलो त पश्चिम वर्चस्वको जो विश्व राजनीति थियो यसको अन्त्य, अब यो शङ्काको विषय रहेन। अब विश्वका कुनै पनि ठाउँका घटनाहरू हुन्छन्, अब जो हुन्छन् ती घटनाहरूमा अमेरिकन र युरोपियनहरू अथवा चाहिँ समग्रमा भन्दा नाटोको एकलौटी र जो चाहिँ एकल वर्चस्व थियो नि त्यो सदाको निम्ति अन्त्य भएको छ र विश्वका कुनै पनि घटनाहरूमा हात हाल्नुभन्दा अगाडि उनले 10 पटक सोच्नुपर्ने स्थिति आएको छ एउटा। र दोस्रो, युक्रेन चाहिँ तपाईँको गृहयुद्धमा फस्यो भनेपछि त्यसको एउटा सम्भावना अब यो बिस्तारै आकार दिँदै गृहयुद्धमा जाने चाहिँ स्थिति, के अरे विशुद्धमा तिर जाने स्थिति बन्दै गएको छ। मैले अघि नै भने दुईटा कारणले त्यसको लक्षण देखिन्छ। त्यो कारण के हो भन्छ भने रुस र चाहिँ तपाईँको पश्चिमाहरूको वरिपरि जो विशाल कित्ताबन्दी सुरु भइरहेको छ, अहिले विभाजन भइरहेको छ खुला रूपमा, त्यसले बिस्तारै बिस्तारै बाँकी देशहरूलाई यो दुईटा कित्ताको वरिपरि समेट्दै गएको छ। त्यही स्थिति जस्तो युक्रेनको घटना टुङ्गिने बित्तिकै यही समस्या मलाई ताइवानमा आउँछ भन्ने लक्षण देखिन्छ। किन भन्छ भने युक्रेनलाई जसरी प्रयोग गर्यो अमेरिकाले, त्यसै गरी ताइवानलाई प्रयोग गर्ने दाउमा ऊ लागिरहेको छ। त्यसैले त्यसलाई समयमै नियन्त्रण गर्नुपर्ने बाध्यता चीनका अगाडि आउन सक्छ। यी सबै सम्भावित जो दृश्यहरू छन् यसलाई हामीले मनन गरिकन हाम्रो देश त्यो डिजाइनको शिकार हुनबाट कसरी जोगाउने,
कसरी अगाडि बढ्ने भन्ने कुरामा पनि हामी सबै बहस गर्न र घोत्रिन एकदमै जरुरी छ। र एउटा सकारात्मक सन्देश भनेको के हो भन्छ भने जस्तो अहिले युक्रेनको घटना एउटा शक्ति सन्तुलनको हिसाबले पश्चिमा शक्तिहरूको अधोगति पतन वा अवसानको कुरा मात्रै होइन, यो एउटा ठुलो युगान्तकारी घटनाको निमित्त कारण बन्ने सम्भावना मैले देख्छु। त्यो भनेको के हो भन्छ भने आधुनिकतावाद अथवा चाहिँ पश्चिमी श्रेष्ठताको जो युग थियो हैन, सयौं वर्षदेखि जो चल्दै आएको थियो विश्वमा, त्यो सदाको निम्ति चाहिँ तपाईको अन्त्य हुने र एउटा नयाँ युगतिर विश्वले पाइला चाल्ने सम्भावना एकदम प्रबल भएर गएको छ। र नेपालको समस्या पनि त्यही हो। मैले बारम्बार भनेको छु कि जसरी विश्वको अहिलेको ध्रुवीकरण पश्चिम भर्सेस पूर्व अथवा पश्चिमा विचारधारा पश्चिमा श्रेष्ठताका विरुद्धमा पूर्वीय शक्तिहरूको उदय, यो दुईटा कित्ताबन्दी, यो दुईटा कित्ताका बीचको लडाईँ हो। त्यो लडाईँ आर्थिक मोर्चामा, राजनीतिक शक्तिको मोर्चामा र सभ्यताको मोर्चामा, तीन मोर्चामा यो लडाईँ चलिरहेको छ विश्वमा। युक्रेन पनि त्यसैको एउटा निमित्त कारण हो, त्यसैको एउटा कडी हो। र नेपालको सङ्कटका पछाडि पनि तिनै कारण जोडिएका छन्। र मलाई लाग्छ हामी अलिकति बुद्धि पुर्यायौँ, यो विषयमा अलिकति गहिरोसँग चाहिँ सोच्न सक्यौँ र अगाडि बढ्न सक्यौँ भने सुगौली सन्धिपछि जो हामी एउटा पराधीन अवस्थामा छौँ, यो युगको अन्त्य हुने चाहिँ एउटा चरण नेपालमा पनि आयो भनी चाहिँ मलाई लाग्छ। हामी सबै एउटा सत्तामा बस्ने एकाध दलालहरू वा दलहरूको प्रश्न मात्रै होइन, हामी यो युगको अन्त्यको निम्ति, यो औपनिवेशिक युग, नव औपनिवेशिक युग, यो गुलामीको युग र विदेशीहरूको खटन पटनमा हामी बाँच्नुपर्ने जो युग हो, यो युगलाई सदाका निम्ति अन्त गरेर हामीले आफ्नो देश हेरिकन, हामीले आफ्नो परिवेश हेरिकन अब कस्तो खालको तपाईको राज्य प्रणालीको विकास गर्ने भन्ने बहसमा हामी जानै पर्दछ। त्यति गर्न सक्यौँ भने हामीले चाहिँ 205-6 वर्ष यता जो समस्या झेलिरहेका छौँ, यसबाट सधैँको निम्ति हामी मुक्त हुन सक्छौँ र नेपाल एउटा विकास र समृद्धिको बाटोमा बिना अवरोध अगाडि बढ्न सक्ने सम्भावना हुन्छ। यो दिशातिर हामी सबै लागि पर्नुपर्छ। जय जनेन्द्र।